हेलो नमस्ते सञ्जयमा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा फेज 2 पट किट लिएर आएको छु र यसलाई चाहिँ आज डिसेम्बल गर्न जाँदैछौँ। यो कसरी चाहिँ इजी तरिकाले डिसेम्बल गर्न सकिन्छ भनेर चाहिँ यो भिडियो मैले लिएर आएको हुँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युसहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। यो भिडियोमा चाहिँ फेज 2 पटलाई चाहिँ कसरी डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ। डिसेम्बल भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमोपछि चाहिँ यसलाई सुरुवात गरौँ है त। डिसेम्बल गर्नलाई चाहिँ सबभन्दा पहिला सुरु यो जुन यो फेज लेखेको कभर छ यो कभरलाई चाहिँ हामीले पहिला सुरु रिमुभ गर्नुपर्ने हुन्छ। भित्र स्क्रुप हुन सक्छ र त्यो स्क्रुप खोलिसकेपछि यो इजी तरिकाले रिमुभ भयो भने ठिकै छ, भएन भने यो साइडको नि हामी रिमुभ गर्नेवाला छौँ। र फर्स्ट हामी यो साइडबाट चाहिँ रिमुभ गरौँ। यसलाई मैले लिएको छु यो प्लास्टिकको यो ओपनर र साथमा यो स्टिलको ओपनर लिएको छु र साथमा मैले ग्लु रिमुभ गर्नलाई चाहिँ फ्याल्कनको 530 लिक्विड लिएको छु। अब रिमुभ गरौँ यो साइडलाई। यो साइडले रिमुभ गर्नलाई यहाँबाट चाहिँ हामीले थोरै ओपन गरिसकेपछि यो जुन यो प्लास्टिकको ओपनर छ यसलाई हामीले साइडमा यहाँबाट छिरौँ। रिमुभ भयो र यसमा हामीले देख्न सक्छौँ 1 स्क्रू 2 स्क्रू 3 4 स्क्रू यसमा छ। यो प्लसमा रहेको छ र हामीले चाहिँ प्लस स्क्रूले चाहिँ हामीले रिमुभ गरौँ। यो साइड लगाउँ, यो हामीले रिमुभ गरौँ। त्यसपछि यसलाई खोलौँ। फोर स्क्रू चाहिँ हामीले रिमुभ गरौँ। गरिसकेपछि मैले स्टिलको ओपनर लिएको छु। यो साइडमा लगाएर यसलाई हामीले माथि प्रेस गरेर तानौँ। यो कभरलाई यसरी रिमुभ गरेर माथि आयो। माथि आएपछि यो साइडमा त स्क्रू छैन, यसमा होल्ड भएर बसिरहेको छ। यसलाई यो ट्युजरले यसलाई यसरी माथि तानौँ। बोर्डलाई चाहिँ होल्ड गर्न चाहिँ राखेको रहेछ। यो साइडको खोल्यौँ, ब्याट्री यो भइहाल्यो। बोर्ड चाहिँ यो रहेको छ। अब यो ब्याट्रीलाई नै हामी रिमुभ गरौँ साइडबाट। यसमा डबल ब्याट्री छ। ब्याट्रीको साइज ब्याट्री 3.7 मोडल नम्बर यो रहिहाल्यो। यसमा चाहिँ 9.25 WH पावर डबल बनाउनलाई चाहिँ यसमा राखेको रहेछ। यसरी हामीले यसलाई रिमुभ गरौँ। ब्याट्रीको पोइन्ट छ, ग्राउन्डलाई चाहिँ रिमुभ गरौँ। रिमुभ गरौँ। यसमा एक आपसमा सर्ट नहुनलाई चाहिँ टेप लगाइदिए। बोर्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। बोर्डलाई रिमुभ गर्नलाई जुन प्लास्टिक छ यो साइडले चाहिँ यो रिमुभ नहुँदो रहेछ। यो पछाडिको भाग पनि एकचोटि रिमुभ गरौँ। यसलाई रिमुभ गरौँ। यसमा नि 2 स्क्रू छ, यसलाई रिमुभ गरौँ। यो प्लसमा रहेको छ, यसलाई नै ओपन गरौँ। त्यसपछि यो जुन बोर्ड निकाल्न चाहिँ सजिलो हुन्छ। यो 2 स्क्रू पनि हामीले रिमुभ गरौँ। यो कभरले चाहिँ यसमा तल चाहिँ होल्डबाट बस्यो भएर चाहिँ यो टाइट भएर चाहिँ बाहिर ननिक्लेको। यो बेसी प्रेस गरेर तान्दाखेरि पनि बोर्ड ड्यामेज हुन सक्छ। यो यहाँनिर होल्ड भएर बस्यो भएर रिमुभ गरिसकेपछि इजी तरिकाले चाहिँ यो अब बाहिर निक्लिन्छ।
हामीले ओपन चाहिँ टु साइड नै ओपन गर्दाखेरि चाहिँ इजी तरिकाले चाहिँ यो रिमुभ हुन्छ यसरी चाहिँ हामीले रिमुभ गर्न सक्छौँ ब्याट्री 3.7 भोल्ट रहेको छ डबल ब्याट्री राखेको छ यसरी चाहिँ हामीले जुन यो फेज 2 पोर्टलाई चाहिँ इजी तरिकाले चाहिँ डिसेम्बल गर्न सकिन्छ यो जुन यो कभर रिमुभ गर्नलाई चाहिँ अलिकति टाइम लाग्छ मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला साथै बेल आइकन पनि प्रेस गरिदिनु होला कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला आज चाहिँ मैले यो फेज 2 पोर्ट किटलाई चाहिँ कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ यसलाई चाहिँ हामीले डिसेम्बल पनि गऱ्यौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु